एनिमल फार्म भाग 9। बक्सरको चिरिएको खोर निको हुन लामो समय लाग्यो। विजय उत्सव समाप्त भएको भोलिपल्टदेखि नै हावा मिलको पुनर्निर्माणको काम सुरु गरियो। बक्सरले एक दिन पनि कामबाट छुट्टी लिन मानेन। उसले पीडा छ भनेर वास्ता नगर्नु कामप्रतिको सम्मानको कुरा भन्ने मानेको थियो। साँझमा क्लोभरसँग एक्लै हुँदा खोरले उसलाई निकै पीडा गरेको भनेर गुनासो गर्थ्यो। क्लोभरले ओखती हुने जडीबुटीहरू चपाएर तयार पारेको लेप खुरमा लगाएर पट्टी बाँधिदिने गर्दथे। उसले र बेन्जामिनले बक्सरलाई यस्तो अवस्थामा अलि हल्का रूपले काम गर्न आग्रह गर्दथे। घोडाको फोक्सो कहिल्यै केही नहुने भन्ने हुन्न, उसले सम्झाउने गर्थे। तर बक्सरले कहिल्यै सुनेन। उसले भनेको थियो, मेरो केवल एउटै धोको बाँकी छ, पेन्सनमा बस्ने उमेर पुग्नुभन्दा पहिले नै हावा मिलले राम्रोसँग काम गरेको हेर्ने। सुरुमा पशु फार्मको कानुन पहिलो पटक बनाउने क्रममा अवकाश हुने उमेर घोडा र सुँगुरका लागि 12 वर्ष तोकिएको थियो। गाईको लागि 14 वर्ष, कुकुरको लागि 9 वर्ष, भेडाको लागि 7 वर्ष र कुखुरा र हाँसका लागि 5 वर्ष। बुढेसकालको पेन्सन पनि सुविधाजनक किसिमको तोकिएको थियो। तर अझसम्म कुनै पनि पशु वास्तवमा पेन्सनमा सेवानिवृत्त भएका भने थिएनन्। तर पछिसम्म पनि यस विषयमा छलफल भने भइ नै रहेको थियो। बगैँचाभन्दा बाहिरको सानो मैदान जौको खेती गर्नका लागि छुट्याइएको थियो। यो पनि सुनिएको थियो कि ठुलो घाँसे मैदानको एउटा कुनामा बार बारेर केही जग्गा छुट्याइनेछ र त्यसलाई निवृत्त पशुपक्षीहरूका लागि चरनको मैदान बनाइनेछ। घोडाको लागि पेन्सन प्रतिदिनको 5 पाउन्ड मकै तोकिएको थियो। जाडोमा 15 पाउन्ड घाँस, गाजर सहित वा सम्भव भएसम्म सार्वजनिक बिदाका दिनहरूमा एउटा स्याउ पनि। बक्सरको 12औं जन्मदिन अर्को वर्षको गर्मीमा आउँदै थियो। यसैबीच दैनिक जीवनयापन कठिन हुँदै गइरहेको थियो। यस वर्षको हिउँदमा पनि गत वर्षको जत्तिकै जाडो, तर खाना भने अपर्याप्त थियो। फेरि एकचोटि सबैको रासन घटाइयो, तर सुँगुर र कुकुरहरूको घटाइएको थिएन। स्क्वाइलरले भन्यो, रासनमा अति कठोर समानता अपनाउनु पशुपक्षीको सिद्धान्तको विरुद्ध हुने थियो। जे भए पनि पशुपक्षीहरूलाई वास्तविकतामा खानेकुराको अभाव छैन, भए जस्तो देखिएको मात्र हो। उसलाई यो कुरा प्रमाणित गर्न कुनै कठिनाइ भएन। त्यस समयको लागि निश्चित रूपमा रासनहरूको पुनः समायोजन गर्नु आवश्यक भएको थियो। स्क्वाइलरले कहिले पनि यसलाई कटौती भनेन, बरु पटक पटक पुनः समायोजन भन्ने शब्द प्रयोग गरिरह्यो। तर जोन्सका पालामा भन्दा धेरै सुधार भएको थियो। उसले चर्को स्वरमा यी तथ्याङ्क पढ्दै उनीहरूलाई विस्तृत रूपमा प्रमाणित गरेर देखायो कि जोन्सको समयका तुलनामा अहिले उनीहरूका लागि प्रशस्त ओट्स, अझ बढी घाँस, बढी सलगम रहेको छ। उनीहरूले अहिले आएर प्रतिदिन थोरै घण्टा काम गरे हुने भएको छ। पिउने पानी राम्रो गुणस्तरको छ। औषध आयु बढेको छ। बाल मृत्यु दर निकै घटेको छ। स्टलमा अधिक पराल तथा सुकेको घाँस रहने गरेको छ र हिजोआज पशुहरू उपियाँबाट पनि कम पीडित हुने गरेका छन्। पशुहरूले यसका शब्दमा विश्वास गरे। साँच्चीकै भन्नुपर्दा जोन्स र उसले अपनाउने गरेको सिद्धान्त वास्तवमा ती सबै पशुहरूका सम्झनामा धुमिल भइसकेका थिए। उनीहरूलाई यो थाहा छ कि आजकल जीवन कठोर र स्तरहीन छ। हिजोआज उनीहरू प्राय भोकाएका र चिसोबाट पीडित हुने गरेका छन्। सामान्यतया निदाएका बेलामा बाहेक हरदम काम गरिरहेका हुन्छन्। तर पक्कै पनि विगतका दिनमा अझ खराब थियो। यस्तो विश्वास गर्न पाउँदा उनीहरू खुसी हुन्थे। यसबाहेक ती दिनहरूमा उनीहरू दासहरू थिए र अब भने उनीहरू स्वतन्त्र भएका छन्। यसले नै विगतका तुलनामा अहिले भएका सबै कुराहरूमा मुख्य रूपमा फरक पारेको छ। यो कुरा औल्याउन स्क्वाइलरले कहिल्यै छुटाउँदैन थियो। त्यहाँ अब खाने मुखको सङ्ख्या धेरै भएको थियो। शरद ऋतुमा 4 वटा पोथी सुँगुर एकैचोटि भाले लागेका थिए। ती मध्येबाट 31 वटा सुँगुरका बच्चा उत्पादन भएका थिए। जवान सुँगुरहरू काला रङका थिए। फार्ममा एक नेपोलियन मात्र भाले सुँगुर भएकोले यस्तो रङ हुन गएको थियो। यो उनीहरूको पैतृक गुण सर्न गएको अनुमान गर्न सकिन्छ। फार्ममा इँट र काठ खरिद गरिएको थियो र पछि यो घोषणा गरियो कि फार्म हाउस बगैँचामा स्कुलको लागि एउटा कोठा निर्माण हुनेछ। अहिलेका लागि ती सुँगुरहरूलाई नेपोलियन आफैले फार्म हाउसको भान्सामा पढाउने र निर्देशन गरेको थियो। उनीहरूले बगैँचामा व्यायाम गर्दथे र अन्य पशुहरूका बच्चाहरूसँग खेल्न
निरुत्साहित गरिएको थियो। करिब यसै समयतिरको कुरा हो। नियमको रूपमा भनेर एउटा यस्तो प्रावधान राखिएको थियो कि जब सुँगुर र कुनै पनि अरू पशुहरू बाटोमा हिँड्दा भेट भयो भने त्यति बेला अरू पशुले छेउ लागेर उभिनु पर्दथ्यो। सबै सुँगुरहरूले चाहे जुनसुकै स्तरका भए तापनि आइतबारका दिनमा पुच्छारमा हरियो रिबन बाँध्ने प्रावधान राखिएको थियो। यो साल एनिमल फार्मको लागि एउटा धेरै सफल वर्षको रूपमा थियो, तर पैसाको भने अझै अभाव नै थियो। स्कुल कोठाको लागि इँटा, बालुवा र चुनाहरू खरिद गर्नुपर्ने थियो। साथै हावा मिलका लागि मेसिनरी सामान किन्न पनि फेरि बचत जम्मा गर्न सुरु गर्नु आवश्यक थियो। त्यसपछि घरको लागि बत्ती बाल्न तेल र मैनबत्तीहरू, नेपोलियनको आफ्नै प्रयोगका लागि चिनी। उसले अरू सुँगुरहरूलाई चिनीको प्रयोगमा भने रोक लगाएको थियो, किनभने उनीहरू साह्रै मोटाउँदै गएका थिए। तथा सबै सामान्य आवश्यकताहरूका वस्तुहरू जस्तो कि किलाकाँटी, डोरी, कोइला, तार, स्क्रैप फलाम र कुकुरका लागि बिस्कुट आदिका लागि पैसा चाहिन्थ्यो। घाँसको एउटा ठुलो भाग र आलुको केही अंश बेचिएको थियो। अन्डाहरू बिक्रीको लागि सम्झौता बढाएर हप्तामा 600 सम्म पुर्याइयो। त्यस वर्ष कुखुराहरूले मुस्किलले आफ्ना बच्चाहरूको सङ्ख्या बराबर राख्न सके। डिसेम्बरमा घटाइएको राशन फेब्रुअरीमा आएर फेरि घटाइएको थियो र तेल बचाउनका लागि स्टलहरूमा लालटिन बाल्न निषेध गरिएको थियो। तर सुँगुरहरू पर्याप्त आरामदायक अवस्थामा देखिन्थे र वास्तवमा उनीहरूको केही तौल पनि बढेको थियो। फेब्रुअरीको अन्तिम दिउँसो एउटा मिठो भोक जगाउने खालको मगमगाउँदो बास्ना कतैबाट आयो। यति मिठो बास्ना यसअघि पशुहरूले कहिल्यै थाहा पाएका थिएनन्। यो बास्ना जोन्सको समयदेखि नै व्यवस्था गरिएको प्राङ्गणको पल्लोपट्टिको जाँड पार्ने सानो घर जुन भान्साकोठाको पछाडिपट्टि थियो त्यहीँबाट आएको थियो। कसैले भन्यो कि यो जौ पकाएको गन्ध हो। पशुहरूले भोक जगाउने हावालाई राम्रोसँग सुँगे। उनीहरूका लागि भनेर तातो जाँड तयार पारिएको हो कि भनेर आश्चर्यचकित भए, तर कुनै तातो जाँड देखा परेन। बरु त्यसपछिको आइतबार यो घोषणा गरियो कि अबदेखि सबै जौ सुँगुरहरूका लागि आरक्षित हुनेछ। बगैँचा क्षेत्र पछाडि जौ लगाइएको थियो। खबर चुएर यस्तो सुन्नमा आयो कि अबदेखि प्रत्येक सुँगुरले दैनिक पिन्टका दरले बियरको राशन पाइरहनेछन्। नेपोलियन आफैले भने आधा ग्यालन अर्थात् 2.25 लिटर, जुन उसलाई सधैँ विशेष प्रकारको क्राउन डर्बी सुप भोजनका साथमा उपलब्ध हुने व्यवस्था गरियो। तर यदि त्यहाँ कठिनाइहरू भोग्नु पर्यो भने आजकलको जीवन पहिलेको भन्दा निकै सम्मानपूर्ण छ भनेर सन्तुलनमा मिलाइन्थ्यो। थप गीतहरू गाइन थालेका थिए। अधिक भाषणहरू, थप जुलुसका कार्यक्रमहरू हुने गरेका थिए। नेपोलियनले आदेश दिएको थियो कि हप्तामा एक पटक त्यहाँ एउटा स्वतस्फूर्त प्रदर्शन गरिनेछ, जसको उद्देश्य विगतमा पशु फार्मका लागि गरिएको सङ्घर्ष र त्यसको विजय उत्सव मनाउनु थियो। त्यस दिन तोकिएको समयमा पशुहरूले आफ्नो काम छोड्नेछन् र फार्मको बाहिरी घेरामा सेनाले जसरी मार्च पास गर्नेछन्, यसमा सुँगुरहरूले अगुवाई गर्ने, त्यसपछि क्रमैसँग घोडाहरू, गाईहरू, भेडा र त्यसपछि हाँस कुखुरा। कुकुरहरूले अघिपछि जुलुस मिलाउने र सबैभन्दा अगाडि नेपोलियनको ककरेल कालो भाले हिँड्ने गर्थ्यो। बक्सर र कोलोभरले सधैँ हरियो ब्यानरमा खुर र सिङको चिन्ह अङ्कित झन्डा बोक्ने गरेका हुन्थे। तलपट्टि कमरेड नेपोलियन जिन्दाबाद लेखिएको हुन्थ्यो। जुलुसपछि नेपोलियनको सम्मानमा भाषण र कविता वाचन हुन्थ्यो। स्क्वाइलरले खाद्यान्न सामग्री उत्पादन नभएको वृद्धि सम्बन्धमा तथ्याङ्क प्रस्तुत गर्दथ्यो र यस अवसरमा बन्दुक पड्काएर बढाइ पनि गर्ने गरिन्थ्यो। भेडाहरू यस्तो प्रदर्शनका सबभन्दा महान भक्तहरू थिए। यस्तो गरेर बेकारमा समय मात्र खेर फालेको भनी कसैले गुनासो गरे भने सुँगुर वा कुकुरहरू नजिक नभएका बेला केही पशुहरूले कहिलेकाहीँ विरोध पनि गर्थे। भेडाहरूले 4 खुट्टा राम्रो 2 खुट्टा खराबको एक जबरजस्त नारा लगाएर हल्ला मचाइहाल्थे अनि अरू पशु चुप लाग्न बाध्य हुन्थे। तर अधिकांश पशुहरूले यी उत्सवहरूको आनन्द उठाउने गरेका थिए। उनीहरूलाई गौरवमय विगतको सम्झना दिलाइएकोमा यसले ठूलो सान्त्वना मिल्ने गरेको थियो। यसले गर्दा आखिर सुँगुरहरू वास्तवमा उनीहरूका आफ्नै मालिकहरू थिए र उनीहरूले गरेको काम सम्पूर्ण पशुपक्षीको फाइदाको लागि थियो। त्यसो भएको हुँदा गीतहरू, जुलुसहरू, स्क्वाइलरको तथ्याङ्कको सूची, बन्दुकको पड्काई, कुखुराको भाले बासेको आवाज, झन्डा फरफराइरहेको, यी सब कुराले गर्दा उनीहरूले आफ्नो खाली पेट पनि बिर्सिन सक्षम भएका थिए। कम्तीमा त्यस रमाइलो गरुन्जेल केही समयका लागि भए पनि। अप्रिलमा एनिमल फार्मलाई गणतन्त्रको रूपमा घोषणा गरियो।
राष्ट्रपति पदका लागि चुनाव हुनुपर्ने आवश्यकता भएको थियो। नेपोलियन एक मात्र उम्मेदवार थियो जो सर्वसम्मतिले निर्वाचित भएको थियो। सोही दिन जोन्ससँग स्नोबलको संलग्नताको बारेमा पुष्टि गर्ने थप विवरण भएका ताजा कागजातहरू फेला पारिएको थियो भन्ने कुरा बाहिर आएको थियो। यो देखियो कि पशुहरूले पहिले कल्पना गरेकै अनुसार स्नोबलले गौशालाको युद्धमा आफ्ना पशुलाई हराउने कोसिस मात्र गरेन, बरु जोन्सको पक्षबाट खुलेआम रूपले लडाईँमा भाग लिएको थियो। ऊ वास्तवमा मानव शक्तिहरूको नेता थियो। आफ्नो ओठमा मानवीयता जिन्दाबाद भन्ने नाराका साथ युद्ध गरेको भनेर पनि उसलाई आरोप लगाइएको थियो। स्नोबलको पीठमा भएका घाउहरू जुन केही पशुले देखेकै हो भनेर अझै पनि सम्झन्छन्, त्यो घाउ बन्दुकको छर्राले नभई नेपोलियनको दाँतले बनाएको घाउ थियो। धेरै वर्षपछि ग्रीष्मको मध्यतिर मोसेस अर्थात् जोन्सबाट तालिम प्राप्त मैना चरा अचानक फार्ममा देखा पर्यो। उसमा कुनै परिवर्तन आएको थिएन, अझै पनि कुनै काम गर्दैनथ्यो र सुगर क्यान्डी पहाडको बारेमा उही पुरानै कुरा गर्दथ्यो। ऊ स्टम्पको गुणमा बस्थ्यो, त्यो पोलको गुणमा बस्थ्यो, कालो पखेटा फटफटाउँथ्यो र शून्यहरूसँग घन्टौँ कुरा गर्थ्यो। त्यही हो कामरेडहरू, उसले आफ्नो चुच्चोले आकाशलाई औल्याउँदै ठुलो स्वरमा भन्थ्यो। त्यहाँ त्यो अँध्यारो बादलको अर्कोपट्टि तपाईँ देख्न सक्नुहुन्छ त्यो सुगर क्यान्डी माउन्टेन, त्यो यस्तो खुसी र आनन्दको देश जहाँ हामी निरीह पशुहरू हाम्रो श्रमबाट सदाका लागि छुटकारा पाएर आराममा रहनेछौँ। उसले कोही बेला आफू त्यति उचाइसम्म उडेको दाबी गर्दथ्यो र त्यहाँ उसले कहिल्यै सीमाको टुङ्गो नलाग्ने क्लोभर घाँसका मैदान र आलसको केक र चिनीका ढिक्काहरू जहाँ त्यही उम्रेको देखेको थियो। अधिकांश पशुहरूले उसको यस भनाइलाई विश्वास गर्दथे। उनीहरूको विचारमा अहिले उनीहरूको जीवन भोग र श्रमले गलित थियो। कुनै उत्तम संसार अरू कहीँ कतै हुनुपर्छ भनी मान्नु के यो अनुचित थियो र? एउटा कुरा भने पत्ता लगाउन कठिन भएको थियो। त्यो थियो मोसेसप्रति सुँगुरहरूको दृष्टिकोण। उनीहरू सबैले बेइज्जतीका साथ घोषणा गरेका थिए कि उसको सुगर क्यान्डी माउन्टेनका बारेका कथाहरू भ्रमपूर्ण र झुट्टा थिए। यति हुँदाहुँदै पनि उनीहरूले उसलाई फार्ममा नै रहन दिएका थिए, काममा लगाउँदैनथे, बरु दिनको 1 क्वार्टर बराबरको बियर समेत दिने गरेका थिए। बक्सरले खुर निको भएपछि पहिलेभन्दा कडा परिश्रम गर्न थाल्यो। वास्तवमा सबै पशुहरूले त्यस वर्ष दासको झैँ काम गरे। फार्मको नियमित काम तथा हावा मिलको पुनर्निर्माणको अलावा त्यहाँ साना सुँगुरहरूको लागि स्कुल हाउस पनि बनाउनु थियो, जुन मार्चमा सुरु गरिएको थियो। कहिलेकाहीँ अपर्याप्त खाना खाएर घन्टौँ भोक खप्न गाह्रो हुने गर्दथ्यो, तर बक्सरले कहिले हार मानेन। पहिलाको भन्दा शक्ति क्षीण भएको भनेर उसले कसैलाई भनेन र त्यस्तो देखाएन पनि। बरु त्यहाँ उसको चालढाल हेर्दा पहिलाभन्दा थोरै फरक भएको देखिएको थियो। उसको बाहिरी छाला पहिलेको भन्दा कम चमकदार देखिन्थ्यो र उसको खुट्टाका मांसयुक्त ठुला फिलाहरू आकारमा घटेको जस्तो देखिन्थ्यो। अरूले भन्ने गर्थे वसन्तको घाँस पलाएपछि बक्सर तङ्ग्रनेछ, तर वसन्त ऋतु पनि आयो र गयो, तर बक्सर मोटाउन सकेन। ढुङ्गा खानीमा काम गर्दा कहिलेकाहीँ जब अलि ठुलो ढुङ्गालाई टुप्पामा पुर्याउन मांसपेशीलाई बल लगाएर मास्तिर तान्न बल गर्दथ्यो, यस्तो लाग्थ्यो कि उसले खिचिराख्न उसको इच्छा शक्तिले बाहेक अरू थप बल उसको खुट्टामा भएको देखिँदैन थियो। यस्तो समयमा उसका ओठले म अझ कडा परिश्रम गर्नेछु भन्ने शब्दहरू उच्चारण गरेको सुन्न सकिन्थ्यो। यो बाहेक उसँग कुनै आवाज बाँकी रहँदैन थियो। फेरि क्लोभर र बेन्जामिनले उसलाई स्वास्थ्यको ख्याल राख्न चेतावनी दिइराख्दथे, तर बक्सरले यसमा कुनै ध्यान दिँदैन थियो। उसको 12औं जन्मदिन पनि आउँदै थियो। उसले पेन्सनमा निस्कनुभन्दा पहिले ढुङ्गाको यथेष्ट भण्डार जम्मा गर्ने विचारले गर्दा जेसुकै होस् कुनै कुराको वास्ता गरेको थिएन। गर्मीको एक साँझ पख अलि अबेर भएपछि अचानक बक्सरलाई के भयो भन्ने अफवाह फार्मको वरिपरि फैलियो। हावा मिल निर्माण स्थलतिर ढुङ्गाको भार तान्न भने ऊ एक्लै बाहिर गएको रहेछ। वास्तवमा हल्ला साँचो नै रहेछ। केही मिनटपछि 2टा परेवाहरू खबर लिएर हतारिँदै आए। बक्सर ढलेको ठाउँबाट उठ्न सकेका छैनन्। भन्ने खबर लिएर परेवाहरू हतारिँदै आए। फार्मका झन्डै आधा जसो पशुपक्षीहरू निर्माणस्थल ढिस्कोमा पुगे, जहाँ निर्माणाधीन हावा मिल उभिएको थियो।
त्यहाँ बक्सर लडिरहेको अवस्थामा थियो। गाडाका दुई स्याफ्टको बीचमा उसको घाँटी बाहिर तन्किएको, टाउको उठाउन सकिरहेको थिएन। उसको आँखा चम्किरहेको थियो। उसको शरीर पसिनाले नित्रुक्क भिजेको थियो। उसको मुखबाट अलिअलि रगत आइरहेको थियो। क्लोभर उसको आडैमा घुँडा मारेर थचक्क बसी। बक्सर, उसले रुँदै भने, तिमीलाई कस्तो छ? मेरो फोक्सोमा समस्या हो, बक्सरले कमजोर आवाजमा भन्यो। यसले केही फरक पार्दैन। मलाई लाग्छ म बिना पनि तिमीहरूले हावा मिलको निर्माण काम सम्पन्न गर्न सक्षम हुनेछौ। त्यहाँ ढुङ्गाको एउटा राम्रो भण्डार जम्मा भएको छ। जे भए पनि म निस्कन अर्को 1 महिना बाँकी थियो। तिमीलाई म सत्य कुरा भन्छु, सुन। म मेरो सेवाबाट अवकाश हुनको लागि उत्सुकता साथ पर्खिरहेको थिएँ र हुन सक्छ बेन्जामिन पनि बुढो हुँदै गइरहेका छन्। उनीहरूले उनलाई पनि मसँगै रिटायर हुन दिनेछन् र उनी मेरो रिटायर्ड साथी बन्नेछन्। क्लोभरले भने, हामीले एकचोटि मद्दत माग्नै पर्छ। कोही दौडोस् त। यस्तो भएको सबै कुरा स्क्वाइलरलाई बताउनु पर्यो। स्क्वाइलरलाई खबर दिनका लागि अरू सबै पशुपक्षीहरू तुरुन्तै फार्म हाउसतर्फ दौडे। केवल क्लोभर र बेन्जामिन बक्सरको छेउमा केही नबोली बसेका थिए। उसले बक्सरको लामो पुच्छर हल्लाउँदै झिँगा धपाएर भगाइरहेको थियो। करिब 15 मिनटपछि स्क्वाइलर आइपुग्यो र पूर्ण सहानुभूति र चासो पनि दियो। उसले भन्यो कि कमरेड नेपोलियनले फार्मका सबैभन्दा वफादार मध्ये एकजना मजदुरमाथि पर्न गएको यस दुर्भाग्यका निम्ति अत्यन्त गहिरो साथ दुःख व्यक्त गर्नुभएको छ र बक्सरलाई उपचारका लागि विलिङडनको अस्पतालमा पठाउन उहाँले व्यवस्था गरिसक्नु भएको छ। पशुहरूले यसमा अलि अप्ठ्यारो महसुस गरे। मोली र स्नोबल बाहेक अरू कुनै पशुले फार्म समेत छडेका थिएनन्। उनीहरूले बिरामी साथीलाई मान्छेका हातमा सुम्पने कुरा मन पराएनन्। यद्यपि स्क्वाइलरले उनीहरूलाई सजिलै विश्वास दिलायो कि विलिङडनका पशु चिकित्सकले बक्सरको जस्तो केस यहाँ फार्ममा भन्दा निकै राम्रो ढङ्गले उही उपचार गर्न सक्दछन्। करिब आधा घण्टापछि बक्सरलाई अलि निको भयो। ऊ कठिनाइ साथ आफ्नो खुट्टामा उभियो। सबै मिलेर उसलाई आफ्नै स्टलमा लैजान सफल भए। क्लोभर र बेन्जामिनले उसका लागि त्यहाँ परालको राम्रो बेड तयार पारेका थिए। आउँदा 2 दिन बक्सर आफ्नो स्टलमै बस्यो। सुँगुरहरूले गुलाबी औषधिको एक ठुलो बोतल उसलाई भनी पठाएका रहेछन्, जुन उनीहरूले बाथरुममा औषधिको बाकसमा फेला पारेका थिए। क्लोभरले खाने तरिका बताई। दिनको 2 पटक खाना खाएपछि खाने भनेर र बक्सरलाई औषधि दिई। साँझमा उसैको स्टलमा कुरा गरेर बस्थे। बेन्जामिनले झिँगा दबाएर बस्थ्यो। बक्सरले यस्तो के भयो भनेर दुखी नहुनु भनेर सम्झाइरहन्थ्यो। यदि उसको स्वास्थ्यमा राम्रो सुधार आउन सक्यो भने ऊ अझै थप 3 वर्ष बाँच्न सक्छ र उसले ठुलो घाँसे चरन मैदानको कुनामा आनन्दका दिनहरू बिताउन प्रतीक्षा गरिरहेको थियो। उसले अध्ययन गर्न र आफ्नो दिमाग सुधार गर्ने फुर्सद पाएको यो पहिलो पटक थियो। आफ्नो बाँकी जीवनमा वर्णमालाका बाँकी 22 अक्षरहरू सिक्नको लागि इच्छुक रहेको कुरा गर्यो। यद्यपि बेन्जामिन र क्लोभर काम गर्ने घण्टापछि मात्र बक्सरसँग साथमा रहन सक्थे। कुनै एउटा मध्य दिनमा बक्सरलाई लिन एउटा भ्यान आयो। पशुहरू सुँगुरको सुपरिवेक्षणमा सलगमको खेतमा बोटको झार गोडिरहेका थिए। त्यत्तिकैमा बेन्जामिन फार्म भवनहरूको दिशाबाट आफ्नो सकुन्जेल चर्को आवाजमा कराउँदै र दौडिँदै त्यतै आइरहेको देखे। सबै अचम्ममा परे। बेन्जामिनलाई यति उत्साहित भएको कसैले देखेको यो पहिलो पटक थियो। लौ न छिटो, ऊ करायो। एकचोटि आउनुहोस् त सबै, उनीहरूले बक्सरलाई लिएर जाँदैछन्। सुँगुरको आदेशको पर्खाइ बिना पशुहरूले काम बन्द गरे र फार्म भवनतिर दगुरे। साँच्चै नै प्राङ्गणमा एउटा ठुलो बन्द भ्यान थियो, जसलाई दौडाउन 2 घोडाहरू नारिएका थिए र यसको दुवै साइडमा केही अक्षर लेखिएको थियो र चालकको सिटमा ह्याट लगाएको चतुर अनुहारको मान्छे बसेको देखिन्थ्यो। बक्सरको स्टल खाली भएको थियो। पशुहरू भ्यानको चारैतिर झुम्मिरहेका थिए। गुड बाई बक्सर, उनीहरूले सामूहिक रूपमा बिदाई गरे। गुड बाई। थुइक्क मूर्खहरू, उनीहरूको वरिपरि घुमेर बेन्जामिन चिच्यायो। उसको सानो खुरले भुइँमा ठप्प पारे। ए मूर्ख हो, तिमीहरूले देखेनौ त्यस भ्यानको साइडमा के लेखिएको थियो? यस भनाइले पशुहरू एकाएक रोकिए। त्यहाँ सबै चुपचाप भए। म्युरियलले शब्दहरूको स्पेलिङ पढ्न थाली, तर
बेन्जामिनले उसलाई एकातिर धकेल्यो र श्मशान मौनताको बीचमा उसले यस्तो पढ्यो, अल्फ्रेड सिमन्स, हर्स स्लटर एन्ड ग्लू बोइलर, विलिङटन, डिलर इन हाइड्स एन्ड बोन मिल केनेल्स सप्लाइड। अल्फ्रेड सिमन्स, हर्स स्लटर एन्ड ग्लू बोइलर, विलिङटन, डिलर इन हाइड्स एन्ड बोन मिल केनेल्स सप्लाइड। के तिमीहरूले बुझेनौ यसको मतलब के हो? उनीहरूले बक्सरलाई घोडा काट्ने कहाँ लैजाँदैछन्। एउटा त्रासले रोएको आवाज सबै पशुहरूबाट फुट्यो। यस क्षणमा भ्यानमा भएको मान्छेले आफ्ना घोडाहरूलाई कोर्राले हानेर दौडाइसकेको थियो र प्राङ्गणबाट बाहिरिसकेको थियो। सबै पशुहरू उनीहरूको सकुन्जेलको चर्को आवाजमा रुँदै पछि पछि दौडिए। क्लोभर सबैलाई उछिनेर अगाडि दौडी। भ्यानले गति लिन थालेको थियो तापनि क्लोभरले उसको सकुन्जेलको बल लगाएर दौडी र भेट्टाई, बक्सर, ऊ कराई, बक्सर, बक्सर, बक्सर। र ठिक यसै बेला बाहिर केही आपतको आवाज सुने जस्तो लागेर बक्सरले उसको नाकमा सेतो दर्शो भएको टाउको भ्यानको पछाडिको सानो झ्यालबाट अनुहार देखायो। बक्सर, पीडादायी आवाजमा क्लोभर कराई, बक्सर बाहिर निस्क, छिटो बाहिर निस्क, उनीहरूले तिमीलाई मार्न लाँदैछन्। सबै पशुहरूले बाहिर निस्कनुस् बक्सर, बाहिर निस्कनुस् भन्दै कराए, तर भ्यानले पहिले नै गति लिइसकेको हुनाले उनीहरूबाट टाढा हुँदै गइरहेको थियो। क्लोभरले भनेको कुरा बक्सरले बुझ्यो कि बुझेन निश्चित थिएन, तर एकछिनपछि उसको अनुहार झ्यालबाट भित्र लुक्यो र भ्यानभित्र टाप वा खुरले हानेको निकै ठुलो आवाज सुनियो। ऊ लात हानेर निस्कने प्रयास गरेको थियो। बक्सरको खुरले केही लात हान्न साथ त्यो भ्यान सलाइको बट्टा जसरी टुक्रा टुक्रा हुने अवस्थामा पुगेको थियो, तर हाय उसको तागतले उसलाई साथ दिइरहन सकेन र केही क्षणपछि खुरको आवाज क्रमशः मन्द हुँदै गयो र अन्तमा आवाज आउनै छोड्यो। पशुहरूले आशा मारिसकेका थिए, तैपनि उनीहरूले भ्यान तान्ने दुई घोडाहरूसँग भ्यानलाई रोक्न अनुरोध गरे। कमरेड, कमरेड, कृपया आफ्नै बन्धुलाई मृत्युको मुखमा नलैजानुहोस्, उनीहरूले रुँदै भने। तर हेर त मूर्खहरू कसरी जालमा परेका, के हुँदैछ भनेर बुझ्न पहिला व्यवस्था गरे। अब झन् छिटो गतिमा दगुर्न थालेको थिए, तर के गर्नु, बक्सरको अनुहार झ्यालमा देखा पर्न छोड्यो। कसैले बुद्धि लगायो अगाडि दौडने र बाहिर जान पार गर्नुपर्ने 5वटा गेट बन्द गर्ने भनेर, तर क्षणभरमै भ्यान यी गेट पार गर्दै निस्किहाल्यो र चाँडै नै मूल सडक हुँदै गायब भयो। त्यसपछि बक्सर फेरि कहिल्यै देखिएन। वेलिङटनको अस्पतालमा एउटा घोडाले पाउनुपर्ने सबै किसिमको स्वास्थ्य सेवा र ध्यान दिँदै पनि मृत्यु भयो भनियो र 3 दिनपछि ऊ मरेको घोषणा गरिएको थियो। अरू पशुपक्षीहरूलाई यो सूचना दिन भनेर स्क्वाइलर आएको थियो। बक्सरको अन्तिम सासको बेलामा ऊ पनि त्यहीँ उपस्थित रहेको कुरा उसले बतायो। मैले अहिलेसम्म देखेको सबैभन्दा असर गर्ने दृश्य थियो त्यो, स्क्वाइलरले आफ्नो अगाडिको खुट्टा उठाएर आँसु पुस्दै भन्यो। म अन्तिमसम्म उनको साथैमा बसेको थिएँ। बोल्न पनि नसक्ने अन्तिम अवस्थामा उनले बिस्तारै मेरो कानमा सासले बोलेर भनेका थिए, हावा मिल समाप्त हुनु अघि नै मर्ने भएँ भन्ने उनको एउटै चित्त दुखाइ थियो। अगाडि बढ्नुहोला कामरेडहरू, उनले बिस्तारै सासले भनेका थिए। पशुपक्षीको विद्रोहको नाममा अगाडि बढ्नुहोस्। एनिमल फार्म जिन्दाबाद, कमरेड नेपोलियन जिन्दाबाद। नेपोलियन सधैँ सही हुनुहुन्छ, उनका अन्तिम शब्दहरू नै थिए कामरेडहरू। यहाँ स्क्वाइलरको व्यवहार अचानक परिवर्तन भयो। ऊ एकछिनको लागि मौन रह्यो र साना आँखाहरू शङ्कास्पद किसिमले यताउता डुलाउँदै कुरा अगाडि बढायो। बक्सरलाई त्यहाँबाट हटाउनु अघि अन्तिमतिरको समयमा एउटा मूर्ख र दुष्टको संज्ञा दिएर उसका बारेमा अफवाह फैलाइएको रहेछ। कतिपय पशुहरूले सम्झेका रहेछन् कि बक्सरलाई लैजाने भ्यानमा घोडा काट्ने हर्स स्लटरको चिन्ह अङ्कित गरिएको थियो र साँच्चै नै बक्सरलाई घोडा काट्ने पसलमा पठाइएको भन्ने निष्कर्षमा उनीहरू पुगेका रहेछन्। यो लगभग पूर्ण रूपले नै विश्वास गर्न नसकिने हो, स्क्वाइलरले भने। कुनै पशु जतिसुकै मूर्ख भए तापनि यति विधि मूर्ख हुन सक्दैन। निसन्देह ऊ रिसाउँदै करायो र आफ्नो पुच्छर दायाँ बायाँ झड्कार्यो र ओल्लो छेउबाट अर्को छेउ गर्दै भन्दै गयो, त्यस्ता कुराको सट्टा पक्कै पनि उनीहरूले आफ्ना प्यारा नेता कमरेड नेपोलियनलाई चिन्नु पर्ने होइन र। तर यसको व्याख्या साँच्चीकै सरल छ। यो भ्यान पहिला घोडा काट्ने नकरको नै थियो र त्यस भ्यानलाई पछि पशु चिकित्सकले किनेका थिए। पुरानो नाम नमेट्नाले यस्तो गल्ती देखिन गएको हो। यो सुनेर पशुहरूले ठुलो राहत महसुस गरे र जब स्क्वाइलरले
बक्सरको मृत्युशय्याको बारेमा देखेझैँ लाग्ने गरी थप विवरणहरू बतायो। उनलाई गरिएको प्रशंसनीय हेरचाह र महँगा औषधिहरू, जसको महँगो मूल्यका लागि नेपोलियनले केही नसोचे भुक्तानी गर्नुभएको जस्ता भनाइले पशुहरूको बाँकी रहेको अन्तिम शङ्का पनि दिमागबाट हट्यो। यसले गर्दा आफ्ना प्रिय कमरेडको मृत्युले उनीहरू दुखी त थिए नै, तर कम्तीमा पनि प्राण जानु अघि ऊ सुख साथ रहेको सोचेर राहत महसुस गरे। भोलिपल्ट आइतबार बिहानको बैठकमा नेपोलियन आफै उपस्थित भयो र बक्सरको सम्मानमा छोटो भाषण दियो। उसले भन्यो कि फार्ममा अन्तिम श्रद्धाञ्जली अर्पण गर्नका लागि प्रिय कमरेडको अवशेष फिर्ता ल्याउन त सम्भव छैन, तर उसले फार्म हाउस बगैँचामा बक्सरको नाममा एउटा ठुलो माला बनाउन आदेश दियो र त्यसलाई बक्सरको चिहानमा राख्न तल पठायो र केही दिनमै सुँगुरहरूले बक्सरको सम्मानमा मेमोरियल ब्याङ्केट नामको भोजको आयोजना पनि गरे, जसमा नेपोलियनले भाषण गरेको थियो। आफ्नो भाषणको अन्तमा बक्सरका मनपर्ने 2 उद्गारहरू, म अझ कडा परिश्रम गर्नेछु र कमरेड नेपोलियन सधैँ सही हुनुहुन्छ, यी उद्गारहरू प्रत्येक पशुपक्षीहरूले सधैँ मनन गर्नुपर्दछ भनी आफ्नो भाषण टुङ्ग्याएको थियो। भोजको लागि तोकिएको दिनमा वेलिङटनबाट एक खाद्य सामग्रीको सार्ने बिहान आयो। काठको ठुलो क्रेट फार्म हाउसको प्राङ्गणमा उतार्यो। त्यो रात त्यहाँ हर्षोल्लासको गाना सहितको चर्को स्वर बाहिरसम्म आएको थियो। पछि हिंसक झगडा भए जस्तो पनि सुनियो र राति 11 बजेतिर समाप्त भयो। भोलिपल्ट मध्यदिन अघिसम्म फार्म हाउसमा कोही पनि हलचल गरेन। यस्तो हल्ला फैलियो कि हिस्कीको अर्को केस खरिद गर्न सुँगुरहरूलाई कतैबाट पैसा हात लागेको हुनुपर्दछ। भाग 9 समाप्त भयो।